नमस्कार। नेपाली गुरु युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यस च्यानल मार्फत हामी नेपाली भाषा, व्याकरण, साहित्य, साहित्यकार तथा विभिन्न साहित्यिक कृतिहरूबारे समीक्षा गर्नेछौँ। आजको कक्षामा हामी नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित वर्षा कविताको समीक्षा गर्दैछौँ। यतिन्जेलसम्म यहाँहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। साथै छेउमा रहेको बेल आइकन क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोला, जसकारण यहाँहरूले हामीले प्रस्तुत गर्ने विभिन्न ज्ञानवर्धक भिडियोहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको मुख्य विषय। सुरुमा नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिचय। लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महाकवि हुन्। पिता तिलमाधव देवकोटा र माता अमर राज्य लक्ष्मी देवीको गर्भबाट जन्मिएका देवकोटाको न्वारानको नाम तीर्थमाधव देवकोटा भए पनि उनी नेपाली साहित्यमा लक्ष्मीप्रसाद देवकोटा नामबाट नै चर्चित र अमर छन्। बहुमुखी प्रतिभाका धनी देवकोटाले नेपाली साहित्यमा कथा, उपन्यास, नाटक, निबन्ध र कविता विधा अन्तर्गत फुटकरदेखि महाकाव्यसम्मका रचनाहरू रचेर नेपाली साहित्यलाई समृद्ध बनाएका छन्। 10 वर्षकै कलिलो उमेरमा म त अभागिनी पो भएँ शीर्षकको कविता मार्फत नेपाली साहित्यमा उदाएका देवकोटाका विक्रम सम्वत 1991 को गोरखापत्रमा प्रकाशित पूर्णिमाको जलधी र गरिब प्रथम प्रकाशित कविता हुन्। BA, BL र अङ्ग्रेजीमा MA सम्मको औपचारिक अध्ययन गरेका देवकोटा प्रशस्त सङ्घ संस्थाहरूमा आबद्ध थिए। उनी नेपाली भाषा प्रकाशिनी समितिमा जागिरे 2000, त्रिचन्द्र कलेजका प्राध्यापक 2003, नेपाली साहित्य परिषदका सभापति 2004, युगवाणी पत्रिकाका सम्पादक 2004, पद्मकन्या कलेजका प्राध्यापक 2011, कमर्स कलेजका प्राध्यापक 2012, इन्द्रेणी पत्रिकाका सम्पादक 2012, काव्य प्रतिष्ठानका संस्थापक अध्यक्ष 2012, रोयल नेपाल एकाडेमीका सदस्य 2014 हुँदै 2014 साल साउन 11 गतेदेखि कार्तिक 29 गतेसम्म नेपालको शिक्षा तथा स्वायत्त शासन मन्त्रीको समेत परिचय बनाउन सफल भएका थिए। यसरी विभिन्न सङ्घ संस्थामा आबद्ध भई प्राध्यापक, सम्पादक तथा राजनीतिक व्यक्तित्वका रूपमा समेत परिचित देवकोटा मूलतः बहुमुखी साहित्यिक व्यक्तित्वकै रूपमा चर्चित छन्। जीवनको अधिकांश समय साहित्य साधनामै खर्चिएका देवकोटाले संयोग फुटकर कविता, दर्जनौं खण्डकाव्य र महाकाव्यहरू रचेर नेपाली साहित्यमा कविताको त भेल नै बगाइदिए। आइसल्यान्डमा सर्पको अभाव भए जस्तै नेपाली साहित्यमा महाकाव्यको खडेरी परेको अवस्थामा 3 महिनाको फुर्सदको समय सङ्कलन गरेर शाकुन्तल 2002 जस्तो सजीव कृति प्रकाशन गरी महाकाव्य अभावको स्थितिलाई उनले पूर्ण गरिदिए। यसै गरी 10 दिनमा सुलोचना महाकाव्य 2003, एक रातमा कुञ्जिनी खण्डकाव्य 2002 लेखेर दुनिया साहित्य साधकहरूका सामु आँसु कवित्वको उत्कृष्ट दृष्टान्त प्रस्तुत गरिदिए। यसका अलावा महाराणा प्रताप 2024, वनकुसुम 2025, प्रमिथस 2028, पृथ्वीराज चौहान 2049 जस्ता प्रकाशित उत्कृष्ट महाकाव्य विक्रम सम्वत 2000 देखि 2010 सम्मकै अवधिमा लेखिनुले साँच्चीकै देवकोटा नेपाली साहित्यका जाज्वल्यमान तारा भएको पुष्टि हुन्छ। देवकोटाका खण्डकाव्यात्मक कृतिहरूमा मुनामदन 1992, राजकुमार प्रभाकर 1997, कुञ्जिनी 2002, पहाडी पुकार 2005, बसन्ती 2009, रावण जटायु युद्ध 2015, मेन्दो 2015, लुनी 2023, मायाविनी सर्सी 2024, सीताहरण 2024, कटक 2026, मैना 2039 आदि प्रकाशित छन्। मनोरञ्जन 2024, गाइने गीत 2024, भावना गाङ्गेय 2024, आकाश बोल्छ 2025, लक्ष्मी कविता सङ्ग्रह 2033, पुतली भाग 1 र 2, बाल कविता सङ्ग्रह 2009, भिखारी 2010, छहरा 2016, चिल्लापातहरू 2021, बाल कविता सङ्ग्रह र जन्मोत्सव र मुटुको रोग 2015 संयुक्त कविता संग्रह प्रकाशित छन्। यसै गरी विक्रम सम्वत 1993 को शारदा पत्रिकामा
आषाढको 15 शीर्षकको निबन्ध प्रकाशन गरेर निबन्ध लेखन आरम्भ गरेका देवकोटाले लक्ष्मी निबन्ध सङ्ग्रह 2002 र दाडिमको रुखनेर निबन्ध सङ्ग्रह 2039 प्रकाशन गरी सफल बौद्धिक निबन्धकारको समेत परिचय बनाएका छन्। यसै गरी उनका सावित्री सत्यवान पद्य नाटक 1997 र कृषि बाला गीति नाटक 2021 तथा लक्ष्मी कथा सङ्ग्रह र चम्पा उपन्यास पनि प्रकाशित छन्। आफ्नो 50 वर्षे छोटो जीवनको अधिकांश समय साहित्यमै खर्चिएका देवकोटालाई साहित्यिक योगदानको कदर गर्दै त्रिभुवन पुरस्कार, हुलाक टिकट प्रकाशन एवं जनस्तरबाट आशु कवि र महाकविको उपाधिद्वारा विभूषित गरिएको छ। पाश्चात्य साहित्यमा प्रचलित स्वच्छन्दतावादी काव्यधारालाई विक्रम सम्वत 1991 मा नेपाली साहित्यमा भित्र्याएर स्वच्छन्दतावादी काव्य मान्यताको सूत्रपात गरेका देवकोटा बाँचुन्जेल त्यस धाराको विकास, विस्तार र एकल नेतृत्व गर्न सफल भए। प्रकृति प्रेमी, मानवतावादी तथा स्वच्छन्दतावादी कवि देवकोटाले नेतृत्व गरेको विक्रम सम्वत 1991 सालदेखि विक्रम सम्वत 2016 सालसम्मको 25 वर्षे कविता यात्रा समग्र नेपाली साहित्यको स्वर्ण युग मानिन्छ। यो स्वर्ण युग जन्माउने र त्यसको वरद नेतृत्व गर्दै कीर्ति शिखर चुम्ने देवकोटा आधुनिक नेपाली साहित्यको फाँटमा अभिजेय रहेका छन्। त्यसैले भन्न सकिन्छ युगले प्रतिभा जन्माउनु पर्नेमा प्रतिभाले सिङ्गो युगको जन्म दिएका छन्। वर्षा कविताको विश्लेषण। शीर्षक विधान। प्रस्तुत कविताको शीर्षक एउटै शब्दबाट निर्मित छ र त्यो हो वर्षा। वर्गगत हिसाबले उपसर्ग र नामका रूपमा कार्य गर्ने प्रस्तुत शीर्षकले यहाँ मूलत नामकै रूपमा कार्य गरेको छ। कवितामा पानी अर्थात् वर्षालाई विभिन्न नामले सम्बोधन गरिएको छ। कवि वर्षाको महत्त्व वर्णन गर्ने क्रममा जलधि दुहिता, पारावार तथा सुख जलधि जस्ता विभिन्न नामहरूले वर्षालाई पुकार्न पुग्छन्। आकाशबाट वर्षा अर्थात् पानी पर्दाको रमणीय दृश्यलाई विषय बनाई सम्पूर्ण प्राणी तथा वनस्पतिहरूलाई पानीको महत्त्व बोध गराउन खोज्नु कविताको मुख्य उद्देश्य देखिन्छ। यसका साथै वर्षा शब्दले समयलाई पनि सङ्केत गर्ने हुँदा वर्षा ऋतुको वर्णन गर्नतर्फ नै कविता केन्द्रित रहेको तथ्यलाई पनि शीर्षकले बोध गराएको छ। कवितामा वर्षा अर्थात् वर्षायामको महिमा गान गाउँदै सम्पूर्ण प्राणी तथा वनस्पतिहरूका लागि वर्षा अर्थात् पानीको आवश्यकता बोध गराइएको हुँदा दुवै अर्थमा वर्षा शीर्षक र कविताको विषयवस्तुका बीचमा अभेद्य अन्तर सम्बन्ध रहेको स्वत स्पष्ट हुन्छ। कविताको संरचना र लय विधान। बाह्य संरचनाका दृष्टिमा यो कविताले मन्दाक्रान्ता छन्दका 8वटा श्लोकहरूमा आफ्नो सिङ्गो स्वरूप प्राप्त गरेको छ। 8 श्लोकमा जम्मा 32 हरफहरू रहेका छन्। यो कविता मूल रूपमा स्वच्छन्दतावाद, प्रकृति प्रेम र मानवतावादी जीवन दर्शनमा आधारित छ। स्वच्छन्दतावाद र प्रकृति प्रेमको उच्च अनुभूति प्रस्तुत गर्ने क्रममा कविले कतिपय सन्दर्भमा प्रकृतिको मानवीकरण गर्दै पर्याप्त प्रतिभा प्रदर्शन गर्न भ्याएका छन्। कविताको कथ्य र कविभित्रको कल्पना शक्तिले यही संरचनामा गहन भाव र उच्च सौन्दर्य प्राप्त गर्न सफल भएकाले संरचनागत दृष्टिले वर्षा कविता एक उत्कृष्ट फुटकर कविताका रूपमा देखा पर्छ। लय विधानका दृष्टिले पनि प्रस्तुत कविता त्यत्तिकै उत्कृष्ट बनेको छ। देवकोटाका पद्य फुटकर कविताहरूमध्ये यो कविता पनि अत्यन्त उत्कृष्ट देखिन्छ। मन्दाक्रान्ता छन्दको 17 अक्षरे लय संरचनामा आधारित प्रस्तुत कविता एकदमै श्रुति मधुर बन्न पुगेको छ। कवितामा कतिपय सन्दर्भमा एउटा, होइन, भो, गई, चहाड, दौरामा, रङ्गधारे, सङ्गीत केली जस्ता कथ्य तथा स्वनिर्मित भाषाको समेत प्रस्तुति पाइन्छ। त्यसै गरी विमान, आसमान, गाडा, टाढा, होइन, हुँदैन, मुस्कुराइन, झरझराइन, नाना, छाना, हतार, अबेर, अटुट, अछुट, लुट, छापिएर, लिएर, कबुली, केली, लाखा, चाख, लाई, भाइ, सारा, धारा, धराले, जराले, चहाड, बहाड, असारे, रङ्गधारे जस्ता स्वर व्यञ्जन वर्णको श्रुति रम्य अनुप्रासीय आवृत्ति एवं वितरणका दृष्टिले पनि हरफ तथा श्लोकमा सौन्दर्य झल्किएको पाइन्छ।
यिनै शब्द चयनले गर्दा यस कविताको उच्चार्य श्रुति बिम्ब पनि निकै मधुर र गेयात्मक बन्न पुगेको छ। मन्दाक्रान्ता छन्दको सुकोमल लय विधानका साथ शिष्ट ढङ्गले कवितालाई उत्कर्षतातर्फ लैजाने प्रक्रियामा कवि अत्यन्त सचेत देखिन्छन्। गहन भाव र सन्तुलित लय प्रवाहका कारण कविता निकै उत्कृष्ट बन्न पुगेको छ। कविताको कथन ढाँचा र आयाम। यस कवितामा कविले ग्रीष्म ऋतुको प्रचण्ड गर्मी पश्चात वर्षा ऋतुको आगमनले सम्पूर्ण प्राणी तथा वनस्पतिहरूलाई शीतलता प्रदान गरेको कथ्य सन्दर्भ प्रस्तुत गरेका छन्। तृतीय पुरुषात्मक केन्द्रीय दृष्टिबिन्दु अँगाली प्रकृति र वातावरणको वस्तुतालाई वर्णनात्मक तथा दृश्यात्मक बिम्ब योजनाको कुशल सम्मिश्रण गर्दै प्रभावकारी कथन प्रक्रिया कवितामा अँगालिएको छ। यहाँ कविले तृतीय पुरुषात्मक प्रकृति अर्थात् वर्षालाई जलधि दुहिता, पारावार तथा सुख जलधि जस्ता विभिन्न नामहरूले पुकारेका छन्। त्यस्तै दृश्यात्मक र अनुभवात्मक बिम्ब योजनाद्वारा वर्षाको महत्त्वलाई 8 श्लोकमा निर्मित 32 हरफहरूको लघु आयाममा आफ्नो जीवन दृष्टि सम्पूर्ण रूपमा प्रस्तुत गरिसक्ने प्रभावकारी कथन ढाँचाको उपयोग कविले गरेका छन्। यसर्थ वर्षा कवितामा कविको स्वच्छन्दतावादी, प्रकृतिपरक तथा मानवतावादी जीवन दर्शनको सम्पूर्ण आयाम समेटिएको पाइन्छ। वर्षा कविताको केन्द्रीय कथ्य तथा मूल भाव। देवकोटाद्वारा लेखिएका विभिन्न फुटकर रचनाहरूमध्ये वर्षा पनि एक उत्कृष्ट प्रकृतिपरक कविता हो। यस कवितामा कविले प्रकृतिपरक स्वच्छन्दतावादी मानवीय जीवन दर्शनको उच्चतम बिन्दुसम्म पाठकलाई पुर्याउने जमर्को गरेका छन्। यस कवितामा एकातिर पाश्चात्य दार्शनिक रुसोको प्रकृतितिर फर्क भन्ने दार्शनिक चिन्तनको महिमालाई पछ्याउन खोजिएको छ भने अर्कातिर आफ्नो मौलिक चिन्तन एवं पूर्वीय आध्यात्मिक आदर्श चिन्तनको प्रभावकारी मिश्रणका साथ दृश्यात्मक बिम्बहरूको अधिक प्रयोग गर्दै कवि भावनाको गहिराईमा पुगेका छन्। मन्दाक्रान्ता छन्दमा रचित प्रस्तुत कवितामा कविले वर्षा ऋतुको खुलेर प्रशंसा गर्दै अमृत रूपी पानीको महत्त्व बोध गराएका छन्। अधिक वर्षा हुने यो समयले सम्पूर्ण प्राणी तथा वनस्पतिहरूमा आनन्दानुभूतिको सञ्चार गराउँछ। साउन र भदौ महिनामा भारी वर्षा भएर धरतीमा नवजीवनको सुरुवातका लागि महत्त्वपूर्ण आधारहरू प्राप्त हुन्छन्। प्रस्तुत कविता मार्फत कविले अत्यन्त भावुक हुँदै वर्षाको समयमा देखिने विभिन्न दृश्यहरूलाई भावनात्मक अनुभूतिमा घोल्दै प्रकृतिको मानवीकरण समेत गरेका छन्। आकाशबाट वर्षिएका अमृत रूपी पानीका थोपाहरू र धरतीका बीच प्रेमपूर्ण मिलन हुने यो समय साँच्चीकै नवजीवन सुरुवातको समय हो। यही समयमा लामो समयसम्म ग्रीष्मको रापमा रन्थनिएका धरतीका सम्पूर्ण प्राणीहरू तथा समस्त वनस्पतिहरूले खुसियालीको अनुभूति गर्दछन्। कविका विचारमा वर्षा आकाशबाट वायुपङ्खी विमान झैँ धरतीसम्म अवतरण गर्छिन्। यो समयमा पहाडमा विमानका पाङ्ग्रा घस्रिँदा आउने आवाज जस्तै आकाश थर्किएको हुन्छ। आकाश गडाङगुडुङ गर्दाको आवाज साँच्चीकै प्रकृतिमा नवसङ्गीतको सिर्जना भए झैँ लाग्दछ। यो समयमा चम्किएको बिजुलीले सारा डाँडा पाखाहरू उज्याला देखिन्छन् र आकाश पनि गाढा निलो भएको हुन्छ। पृथ्वीमा त खुसियालीको बाढी नै आउँछ र धरतीका टाढा टाढासम्मका सम्पूर्ण भूभागहरू कलिला भएका हुन्छन्। यो सँगसँगै वनस्पतिहरूले पनि धरतीमा उम्रने र हुर्किने नयाँ आधार प्राप्त गर्दछन्। आकाशबाट मेघरूपी पछ्यौरा फरफर पार्दै मोतीरूपी वर्षाका लाखौँ लाख थोपाहरू आफ्नो पोल्टामा भर्न पाउँदा पृथ्वी पनि खुसीले गदगद भएकी हुन्छन्। आकाशबाट झरेका केही मोतीका लुङहरू उच्च पहाडमा ठोकी हिउँका रूपमा परिणत हुने गर्दछन्। यस पश्चात पहाड, हिमाल तथा अग्ला चुचुराहरू उज्याला तथा झरझर देखिन्छन्। यसरी वर्षालाई धरतीको ओठमा आँसु निम्त्याउने बहुमूल्य सम्पत्ति मानिएको छ। वर्षाले धरतीका विभिन्न प्राणीहरू, कीट पतङ्गहरू तथा वनस्पतिहरूमा मात्र नभई आकाशमा उड्ने अनेकौं चराचुरुङ्गीहरूप्रति पनि मातृभाव प्रकट गरेकी हुन्छन्। धरतीमा हिँडिरहेका कमिलाहरू तथा आकाशमा उडिरहेका पन्छीहरूले अप्ठ्यारो स्थिति भोग्न नपरोस् भनेर धरतीमा उज्यालो छर्दै गड्याङ गुडुङ आवाजका साथ आफ्ना गुणमा जान वर्षाले सङ्केत गरेकी हुन्छन्।
कुनै पनि पन्छीहरूलाई आकाश गर्जिँदा नतर्सिन पनि वर्षा अनुरोध गर्छिन्। आकाशको माथि माथिसम्म गोलो चक्र बनाएर उड्ने हिंस्रक पन्छी चिलको पन्जामा अनेकौं पन्छीहरू पर्न सक्ने आशंका व्यक्त गर्दै वर्षाले मातृभाव प्रकट गरेकी हुन्छन्। वर्षाका कारण धमिला बनेका खहरे खोलाहरू अटुट गतिमा शानसँग बग्न थाल्दछन्। अमृत रूपी वर्षा ग्रहण गर्नबाट धरतीका कुनै पनि प्राणी छुट्ने छैनन्। धरतीका मानिस, जीव जन्तु तथा वनस्पतिहरू अमृत रूपी वर्षाकै कारण फस्टाउनेछन्। कविका विचारमा वर्षा मातृभावनाले युक्त समुद्रकी छोरी हुन्। उनी धरतीका सबै प्राणी तथा वनस्पतिहरूप्रति समान रूपमा दयाको भावना प्रकट गर्दछिन्। यस्तो कारुण्य भाव ग्रहण गरेर आनन्दको अनुभूति गर्न पृथ्वीको पनि मुख फैलिएको हुन्छ। वर्षाका कारण धरतीका जुनसुकै ठाउँहरू हरियाली देखिन्छन्। वर्षाको समयमा धानले छापिएर पृथ्वी पनि कलिली भएकी हुन्छन्। मानिसहरूमा पनि उमङ्गको सञ्चार हुने गर्दछ। चञ्चल उमेर भएका युवतीहरू बिजुली जस्ता चञ्चल आँखा लिएर धान रोप्नमा व्यस्त हुन्छन्। आफूले लगाएको बाली राम्रोसँग फस्टाउने, धरतीमा हरियालीको माहौल बन्ने तथा प्रशस्त अन्न र ऐश्वर्य भित्र्याउने आशा राखेर मानिसहरू पनि हर्षानुभूति प्रकट गर्दछन्। वर्षाको मनोरम समय निहाल्दै कवि शक्तिशाली हृदय भएको समुद्र रूपी युवकले धरतीमा साँच्चीकै सङ्गीतको प्रेमपूर्ण खेल खेलिरहेको अनुभूति गर्न पुग्छन्। धरती अमृत रूपी वर्षाकै कारण लाखौं लाख बिज्जूहरूले छपक्क ढाकिएको हुन्छ। अमृत रूपी पानी पाएर धरतीका रुख बिरुवाहरू पनि मिठा मिठा फलहरू फलाउन तल्लीन हुन्छन्। यही समयमा आफ्ना हाँगा नै लच्किने गरी फलेका मिठा मिठा रसयुक्त फलहरू आउँदो शरद ऋतुमा सम्पूर्ण प्राणीहरूलाई दान गर्ने तथा चखाउने इच्छा वृक्षहरूले प्रकट गर्दछन्। यो उत्सवको समय कसैले पनि भुल्न नहुने अवगत गराउँदै वर्षाको मानवीकरण गरी कवि बोट बिरुवाहरूलाई विभिन्न अनुरोध गर्न पुग्छन्। वर्षायाममा घैँटाबाट घटघट पानी खन्याए झैँ पियुष धारा वर्षिदा बोट वृक्षहरू पनि अत्यन्तै खुसी भएका हुन्छन्। यही सन्दर्भलाई बोध गर्दै कवि वनका वृक्षहरूलाई समूह समूह बनाएर उठ्न, जागृत हुन तथा हर्षका गीत गाउन अनुरोध गर्दछन्। जराबाट अमृत रूपी पानी पाएर मक्ख भएका रुखका हाँगाहरूलाई पनि उफ्रिन, नाच्न तथा खुसियालीको चाड मनाउन कवि आह्वान गर्दछन्। वर्षा आनन्द प्राप्तिको समय हो। पानी र जमिनको सुखद मिलन हुने यो समयमा धरतीमा रहेका सम्पूर्ण जीव जनावर, मानिस, पन्छी तथा वनस्पतिहरूले जीवनका लागि ऊर्जा प्राप्त गर्दछन्। मानिसहरू पनि मनमा विभिन्न सुखद कल्पना गर्न भ्याउँछन्। वर्षाको समयमा विभिन्न अन्नबाली लगाएर आउँदो मङ्सिरमा प्रशस्त अन्न ऐश्वर्य भित्र्याई धरतीमा आफू बाँचेर अरूलाई पनि बचाउने कल्पनाको रमाइलो बाढी आउँछ। सम्पूर्ण प्रकृति तथा आकाश पनि गीत सङ्गीतले भरिपूर्ण भए चाहिँ अनुभूति हुन्छ। धरतीका सम्पूर्ण प्राणीहरू सुखरूपी समुद्रमा पौडी खेल्न पुग्छन्। जताततै रातै फुलेका असारे फुलहरूले धरती रङ्गिएको हुन्छ। यिनै फुलहरूलाई आफ्नो साझा झन्डा सम्झिएर सम्पूर्ण प्राणीहरू खुसीले रम्न पुग्छन्। यसरी यो समय बहुरङ्गी पुच्छर भएको मुजुरको जस्तै हर्षित मन बनाई सुखको समुद्रमा पौडी खेल्ने समय हो। कवितामा सम्पूर्ण हिसाबले प्रकृति तथा वर्षा ऋतुको वर्णन गरिएको छ। साथसाथै कविभित्रको मानवतावादी भावना पनि कविता मार्फत छताछुल्ल भएको छ। यसरी स्वच्छन्दतावादी प्रकृतिपरक मूलधारमा मानवतावादी चिन्तन समेतको अभिव्यञ्जना गरी यस कविताको केन्द्रीय कथ्य तयार भएको छ। ध्वन्यात्मक, अभिधात्मक तथा श्रुति रम्य साङ्गीतिक मधुरतामा कविताको भाव प्रवाह भएकाले कविता अत्यन्त उत्कृष्ट बन्न पुगेको छ। कविताको भाषा शैली तथा बिम्बालङ्कार। यस कविताको भाषिक स्थिति हेर्दा तत्सम शब्दहरूकै अत्यधिक प्रयोग भेटिन्छ। कवितामा कतिपय सन्दर्भमा एउटा, होइन, भो, गई, चहाड, दौरामा, रङ्गधारे, सङ्गीत केली जस्ता कथ्य तथा स्वनिर्मित शब्दहरूको समेत प्रयोग पाइन्छ। यसरी रतन निधि, सलिल, जलधि, बिटप, पियुष, दृक बिजुली, अवनी जस्ता प्रशस्त तत्सम शब्दहरू तथा
कतिपय स्वनिर्मित शब्दहरूको प्रयोगले कविता केही जटिल बन्न पुगे पनि कविताको अर्थबोधमा भने कुनै असहजता देखिँदैन। अझ मन्दाक्रान्त छन्दको गेयात्मक मधुरता, आनुप्रासिक शब्द सङ्गीतले निर्माण गरेको श्रुति रम्यता, मानवीकृत प्रकृति चित्रण तथा बिम्बहरूको दृश्यात्मक चित्रकारिता आदि कुराहरूको सहज संयोजनले गर्दा कविताको शैली निकै रोचक, परिष्कृत र प्रभावकारी बनेको पाइन्छ। त्यसैगरी कवितामा मुख्य रूपमा अनुप्रास अलङ्कार र त्यसपछि दृष्टान्त, उपमा, अतिशयोक्ति, वक्रोक्ति, समासोक्ति जस्ता उत्कृष्ट अलङ्कारहरूको सहज संयोजन गरिएको छ। हवस् त, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद।